आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा बोलाउनु भएको छ। म प्रेस स्वतन्त्रताको पक्षमा सधैँ रहिराख्ने छु र हिजो पनि थिएँ, आज पनि छु र प्रेस स्वतन्त्रताको निम्ति सरकार र मेरो तर्फबाट पनि म निरन्तर पहल गरिराख्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। राज्यको चौथो अङ्ग प्रेस, जसरी सरकार जिम्मेवार छ अरू न्यायपालिका जिम्मेवार हुनुपर्छ, व्यवस्थापिका जिम्मेवार हुनुपर्छ, त्यसरी नै प्रेस क्षेत्र पनि जिम्मेवार हुनुपर्छ। यसमा कुनै दुई मत हुन सक्दैन भन्ने मेरो विश्वास छ। जहाँसम्म प्रेसलाई अरूले अङ्कुश लाउनुभन्दा स्वतन्त्रता एउटा कुरा हो, स्वच्छन्दता अर्को कुरा हो र प्रेस आफै अनुशासित, मर्यादित र राज्यको चौथो अङ्ग भएकोले गर्दा, प्रेसले पनि शासन गर्ने भएको कारणले गर्दा राज्यलाई प्रगति उन्नतिको दिशातर्फ सकारात्मक रूपमा पहल गर्नुपर्छ र निरन्तर पहल गरिराख्नुपर्छ। स्वतन्त्रताको नाममा केही स्वच्छन्दता पनि देखिएका छन् र त्यो स्वच्छन्दतालाई ठिक भन्न सकिँदैन। त्यसकारणले प्रेस काउन्सिल, पत्रकार महासङ्घ मार्फत नै यहाँहरूले अगाडि बढ्ने, गलत भएको छ भने दण्डित हुने र कहाँनिर सचिनु पर्ने हो आफूले आफैतिर फर्केर पनि हेर्नु आवश्यक छ भन्ने मैले आज यति मात्रै भन्न चाहे। जहाँसम्म मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पश्चात तिन तहको प्रणालीमा हामी गइसके पश्चात निर्वाचित सरकारले पहिलोचोटि संहिता कार्यान्वयन लगायत सरकारका अङ्गहरू, निर्वाचित संस्थाहरू, आवश्यक कार्यालयहरू, त्यसको दरबन्दी संरचना र व्यक्तिहरूलाई पदस्थापन गर्ने काममा अन्य केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा गएका मुलुकभन्दा तीव्र गतिमा हामीले कामलाई अगाडि बढाएका छौँ। हरेक काम अगाडि बढ्दा केही न केही अप्ठ्याराहरू हुन्छन्, ती अप्ठ्याराहरूलाई पनि सहज र सरल तरिकाले कसरी व्यवस्थित गर्न सकिन्छ त्यसतर्फ हामी निरन्तर केन्द्रित छौँ। यही वर्ष कानुनी आधारको वर्ष, कानुनहरू निर्माण भएको छ, कतिपय निर्माणको प्रक्रियामा छ। तिनै तहको सङ्घीय, प्रादेशिक र स्थानीय तहहरूको सङ्गठन संरचना हामीले बनाएर दरबन्दी सिर्जना गरेर
कर्मचारी समायोजन तीन तहमा गर्ने संविधानले दिएको दायित्व पूरा गर्ने गरिकन हामीले कर्मचारीहरूको विवरण तयार देखि लिएर उहाँहरूलाई आफूले काम गर्न चाहे ठाउँ क्षेत्र त सहित हामीले अनलाइन मार्फत निवेदन दिएर समायोजनको काम पनि समाप्त गरेका छौँ। मलाई थाहा थियो कि समायोजन गर्दा नयाँ प्रणालीमा जाँदा केही समस्याहरू पनि आउन सक्छन्। त्यसै कारणले सुरुमै गुनासो व्यवस्थापन समिति तयार गरेर अनि समायोजन पश्चात जजसको जे जे गुनासो छ त्यो गुनासोमा दर्ता गराएर हामीले त्यो गुनासोहरूको प्रत्येक व्यक्तिको निवेदनलाई हेरेर जायज उहाँहरूको गुनासोलाई मिलाउने काम भएको छ, भइरहेको छ। त्यस अन्तर्गत भन्नुपर्दा कसैलाई काम गरिरहेको ठाउँभन्दा धेरै पर यदि समायोजनमा परेको छ, प्रदेशै फरक परेको छ, कतिपय तह नै फरक परेको छ, कतिपय कडा रोग लागेकाहरूको चाहिँ उपचारमा समस्या हुने गरिकन केही त्यस्तो परेको छ, वा श्रीमान श्रीमतीको फरक फरक ठाउँमा परेको छ, वा उहाँहरूले दिएका उहाँहरूले जाहेर गर्नुभएको लिखित इच्छामा त्यो ठाउँ खाली भएर अन्यत्र कहीँ परेको छ भने, वा फरक फरक प्रदेशमा परेको छ भने, यी सबैलाई हामीले सुनवाई प्रत्येक निवेदन को पूरा अध्ययन गरिकन र यसलाई चाहिँ साँच्चै जायज गुनासो छ भने त्यसलाई समायोजनमा सहजीकरण गर्ने वा त्यसमा सच्याइ दिने कानुनी व्यवस्था अनुसार हामी गर्न लागिरहेका छौँ, गरिरहेका छौँ। प्रशासनिक धेरै जसो टुङ्गिसकेको छ र अहिले स्वास्थ्यको धमाधम काम भइरहेको छ। मैले एक हप्ताभित्र यो टुङ्ग्याउने प्रयास गरिरहेको छु। बढीमा यो महिनाभित्र सम्पूर्ण काम टुङ्ग्याउने छु। त्यसकारण त्यसमा महिलाहरूलाई उहाँहरूको पहिलो इच्छालाई प्राथमिकता दिएको छ र करा रोग लागेका साँच्चै उहाँहरूलाई उपचारको नजिक र परिवारको नजिक बनाउने काम व्यवस्थापन भइरहेको छ। फरक क्षमताका अर्थात् शारीरिक अपाङ्गता भएकाहरूको पनि कहीँ कतै केही नमिल्दो भएको छ भने त्यो पनि मिल्छ, श्रीमान श्रीमतीको सक्दो नजिक मिल्छ र अपाय परेको आफ्नो घर एउटा प्रदेशमा पदस्थापन
समायोजन मार्फत अर्को प्रदेशमा भएको छ भने उहाँहरूको माग आफ्नै प्रदेशभित्र जाने हो भने त्यो पनि हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। सकेसम्म राष्ट्र सेवकहरूलाई अझै त्यसमा बढी प्राथमिक तहहरूमा सेवा पुर्याउनु पर्नेहरूलाई विशेष ध्यान दिएका छौँ र हामीले मूल रूपमा कि काम गरिरहेका वरिपरि कि त उहाँहरूको थाई ठेकानाको वरिपरिलाई केन्द्रबिन्दु बनाएर व्यवस्थापनको काम हामी गरिरहेका छौँ। स्थानीय तहहरूलाई हामीले फागुन 26 गते नपु कर्मचारीको संख्या उहाँहरूको दरबन्दी अनुसार उहाँहरूको प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले नै कानुनी रूपमा व्यवस्थापन गर्नको निम्ति राष्ट्र सेवक चयन गरिदिनुपर्ने व्यवस्था भएकोले गर्दा हामीले परिपत्र गर्यौँ र आज अन्तिम दिन हो र आजसम्म आएका सम्पूर्ण मागहरू उहाँहरूको लिखित मागहरूलाई आवश्यकताको आधारमा आउने हप्ता हामी लोकसेवा आयोगमा विज्ञापनको निम्ति पठाउँदैछौँ र ठुलै संख्यामा विज्ञापन खोलिँदैछ र त्यस सँगसँगै स्थानीयको पहिलो प्राथमिकता त्यस पश्चात प्रदेश र सङ्घीय राष्ट्र सेवकको आवश्यकता अनुसार लोकसेवा आयोगमा हामी पठाउँछौँ र अहिले जुन ठुलो संख्यामा कर्मचारीको अभाव छ र सङ्घीय प्रणालीमा गइसके पश्चात नयाँ दरबन्दीहरू सिर्जना भएर कर्मचारीको दरबन्दी थप भएको कारणले गर्दाखेरि पनि अहिले पुरानैबाट व्यवस्थापन गर्नु परिरहेको र करार र केही दैनिक ज्यालादारीको रूपमा पनि काम गर्न लिनुपर्ने स्थिति भएकोले गर्दा यसलाई थाई व्यवस्थापन गर्नेतर्फ हामी अगाडि बढ्दैछौँ। यो वर्ष असारमा सन्तसम्म मानवीय व्यवस्थापन र लोकसेवा आयोग मार्फत छोटो प्रक्रियामा गुणस्तरमा कुनै कमी नहुने तर लामो प्रक्रियाको सट्टा छोटो प्रक्रिया गएर छिटो उहाँहरूले चयन गरिदिने र काममा पठाउने गरिकन व्यवस्थापन गरिएको छ। त्यसकारणले अब आउने आर्थिक वर्षदेखि कर्मचारी मलाई पुगेन, सेवा प्रवाहमा कठिनाइ भयो, विकास निर्माणमा कठिनाइ भयो भन्ने शब्द गुनासो सुन्नु नपर्ने गरिकन तीव्र गतिमा कामलाई अगाडि बढाएका छौँ। सङ्घीय प्रणाली र यसको व्यवस्थापन केही खर्चिलो, केही जटिल, केही समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि सबै समस्याहरूलाई समाधान गर्ने गरिकन सरकार, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय दृढ सङ्कल्पित भएर कामलाई अगाडि बढाउँदै परिणाम ल्याउँदै सफलता प्राप्त गर्ने दिशामा हामी अगाडि बढ्दै सफल हुँदै गइरहेका छौँ र सरकारको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा हामी दृढ सङ्कल्पित छौँ।